परमेश्वर पितालाई पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु परमात्मा आज यो दिन दिनु भयो परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गर्नु परमात्मा यो धन्यवादको शब्द बाहेक मसँग अरु दिने केही पनि छैन परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद भन्न चाहन्छु मैले पनि ईश्वर चिने मेरै कारणले हामी जले पनि ईश्वर चिन्छौ आफूलाई केही दुःख हैन केही मनमा अशान्ति भयो भने मान्छेले चिन्ने मान्छेले ईश्वर पुकारे मान्छे एकदमै मूर्ख हुन्छ अनि त्यसपछि अविश्वासी पनि हुन्छ मूर्ख पनि हुन्छ अनि आफूले दुःख नपाएसम्म हामीले ईश्वर चिन्दैनौ मैले पनि त्यस्तै मेरो जीवनमा त्यस्तै अशान्ति आयो हैन दुःख पीडा आयो मैले ईश्वर चिने त्यो दुःख पीडा आउनु पनि मेरो लागि राम्रो रहेछ आज ईश्वरको महिमा गर्न हिँड्न पाएको छु ईश्वर चिन्न पाएको छु आफ्नै आत्मा भित्र हुनुहुँदो रहेछ परमात्मा परमेश्वर विराजमान हुनुहुँदो रहेछ हामीले चिनेको थिएनौँ हिजोको दिनमा मलाई आज यस्तो लाग्छ कि जति पनि हामीले यो ईश्वर नचिनिकन बिताएका जीवन हामीले जुन आँखा त देख्छौँ बाहिरी संसार त देख्छौँ तर भित्री आँखा चाहिँ हाम्रो अन्धो रहेछ बन्द रहेछ भन्ने जस्तो लाग्छ आज मलाई आजको दिनमा ईश्वर चिनेपछि यसमा पनि परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु यसको नाउँमा मैले ईश्वर चिने मेरो आफ्नै कारणले गर्दाखेरि मेरो त्यति बेलाको अवस्था मेरो एकदमै अन्धकार थियो दर्दनाक थियो पीडा एकदमै मनको पीडा थियो बाहिरी शरीरमा त पीडा थिएन मनको पीडा थियो एकदमै मलाई एन्जाइटी डिप्रेसनले एकदमै सताएको थियो बाबु पेटमा हुनुहुँदो रहेछ मलाई थाहा थिएन पहिला नै मेरो नानी थियो नानी हुनुहुन्छ अहिले 9 वर्ष हुनु 8 वर्ष हुनुभयो उहाँ पेटमा हुँदाखेरि पनि मलाई एकदमै दुःख भएको थियो नर्मली जसलाई पनि पेटमा बच्चा हुँदाखेरि अलिकति गाह्रो त हुन्छ तर मलाई एकदमै गाह्रो भएको थियो त्यो पीडाले गर्दाखेरि चाहिँ म अर्को बच्चा पाउन सक्छु भनेर मैले कहिल्यै पनि कल्पना गर्न सक्दिनँ थियो त्यो मेरो कल्पनाको भन्दा एकदमै बाहिरको कुरा थियो परमात्माको योजनाअनुसार बाबु पेटमा आउनुभएछ मलाई थाहा थिएन जब 1 महिना कटेपछि मलाई फेरि त्यस्तै हालत भयो म एक्लै बस्नै नसक्ने अवस्थामा पुगेँ म एकदमै सुत्नै नसक्ने अवस्थामा पुगेँ म 7 दिन 7 रात भएको थियो नसुतेको मैले के पनि सोचेँ भन्दाखेरि मेरो मैले बाँच्नुपर्छ होइन म यो बाबुलाई मैले चाहिँ पेटमा राखेर जन्म दिन सक्दिनँ मैले बाँच्नुपर्छ कि मेरो नानी हुनुहुन्छ जसको लागि म बाँच्नुपर्छ उसको लागि चाहिँ म सकुशल भएर बाँच्नुपर्छ म यसरी नै बाबुलाई पेटमा राखेर हिँडेँ भने म सकुशल हुँदिनँ म यो हुन्छ नि म बौलाउँछु भने त्यस्तो दिमागमा आउँथ्यो मलाई म त्यस्तो हालतमा पुगेको थिएँ अनि त्यसपछि मेरो ईश्वरको योजना भन्नुपर्छ हाम्रो सम्झना म्याम हजुर समय सर हजुर कहाँको हुनुहुन्छ म कहाँको ईश्वरको योजना अनुसार उहाँ र मेरो घर ठक्क आमुन्ने सामुन्ने है त्यसपछि म्याम हजुरलाई पनि धेरै समस्या भएको मैले पहिले थाहा पाएको थिएँ अनि त्यसपछि मेरो हस्बेन्ड जानुभयो उहाँसँग सोध्नुभयो कहाँ गएर उहाँलाई ठिक हुन्छ त्यो ठिक भयो भनेर सबै सोध्नुभयो अनि त्यसपछि म म्याम हजुरकोमा गएँ म्याम हजुरले मलाई एकदम सम्झाउनु भयो अहिलेको भाषामा भन्नुपर्दा वचन रहेछ त्यो त्यति बेला मलाई वचन भन्ने पनि थाहा थिएन सम्झाउनु भयो अनि त्यसपछि म आफै मेडिकल फिल्डको भएको कारणले गर्दाखेरि मलाई विश्वासै लागेन सुरुमा विश्वासै लागेन मैले अघि नै भने मान्छे एकदमै मूर्ख जात हो आफूलाई केही नपाएसम्म उसले विश्वास पनि गर्दैन होइन उसले एक्सेप्ट पनि गर्न सक्दैन त्यसपछि म बिस्तारै म्याम हजुरसँगले मलाई ग्रहण गराइदिनु भयो म्याम हजुर र सर हजुरले मलाई त्यो दिनमा मलाई डोर्याएर हिँड्नुभयो त्यो मैले कहिले पनि भुल्नु हुँदैन जीवनमा परमात्मा परमेश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्न चाहन्छु त्यसपछि म जुटेँ होइन म्याम हजुरसँगै म हिमाडोलमा गएर जुटेँ म्याम हजुरले मलाई डोर्याउँदै लानुभयो गाडीमा हालेर लानुभयो यति गर्नुभयो मलाई मात्र थाहा छ अनि ईश्वरलाई थाहा छ कति गर्नुभयो उहाँले भनेर त्यसपछि मैले यसरी नै हजुरहरू जस्तै अगाडि बसेर सुन्थेँ सबैको गवाई सुन्थेँ वचन सुन्थेँ के हो यो गवाई भन्ने के हो यो वचन भन्ने पनि थाहा थिएन अनि त्यसपछि बाहिरी मुखले त म्यामहरूले हुन्छ हुन्छ भन्नुहुन्थ्यो म बाहिरी मुखले विश्वास लागेको छ हुन्छ मात्र भन्थेँ तर भित्री मनले मेरो आत्माले चाहिँ मेरो मनले चाहिँ मलाई हुन्छ भन्ने विश्वास थिएन त्यसपछि 2 दिन 4 दिन 5 दिन जुट्दै गएँ मलाई आजभन्दा भोलि भोलिभन्दा पछि एकदमै राम्रो भयो यति सहज तरिकाले मैले काम गर्दै गएँ
मेरो अफिस पनि थियो मैले पहिले सोचिसके थिए कि त्यो पहिला चाहिँ सोचेको थिए कि मैले अफिस फेरि छोड्नु पर्छ मैले पहिला पनि अफिस छोडेर बसेको थिए त्यस्तो सोचेको थिए मैले यति राम्रोसँग काम गरे कि हैन अफिसमा पनि मेरो मेरो अग्रज वहाँ अफिसको साथीहरूले पनि यति कस्तो भन्नुहुन्थ्यो कस्तो एनर्जेटिक भएर काम गरेको भनेर भन्नुहुन्थ्यो क्या उहाँहरू छक्क पर्नुहुन्थ्यो कसरी यस्तो भयो भनेर भन्नुहुन्थ्यो अनि त्यसपछि मेरो दाई अमेरिकामा हुनुहुन्छ मेरो दिदी क्यानाडामा हुनुहुन्छ उहाँले पनि भन्नुहुन्थ्यो मलाई उहाँहरूलाई चाहिँ मेरो डेलिभर नभएसम्म मैले केही पनि भनेको थिइनँ अनि त्यसपछि त्यसपछि परमात्माको योजना अनुसार चाहिँ बाबु अहिले साउन महिनामा जन्मिनुभयो साउन महिनाबाट बाबु साढे दुई वर्षको हुनुभयो बाबु त्यहीँ दुध खाँदै बस्नु भएको छ ईश्वरलाई धन्यवाद यो दिन आउँछ भनेर मैले त्यो दिनमा सोचेको थिएन त्यस कारणले हामीले चाहिँ यति विश्वास गर्नु पर्दो रहेछ परमात्मामा परमात्मामा असम्भव भनेको केही पनि छैन रहेछ अनि मलाई त्यो दिनको एउटा भजन मलाई सधैँ गाउन मन लाग्छ यो भजन चाहिँ म एकदमै के भन्नु घमण्ड गरेर भन्न मन लाग्छ परमात्माले मेरै लागि रच्नु भएको रहेछ सानो भजन गाउन मन लाग्छ यो मेरो बाबुको लागि अनि मेरो लागि परमात्माको योजना अनुसार कोरिएको भजन रहेछ जस्तो लाग्छ
परमात्मा ने हजुरहरुलाई पनि अवश्य गवाई दिनुहुनेछ भन्दै परमात्माले दिनुभएको यो ठूलो गवाईले हजुरहरुलाई दवाई भइसक्यो र हजुरहरुले सुनाउनु भएको गवाईले पनि मलाई दवाई भइसक्यो भन्दै परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दै यहाँहरु माझ म बिदा हुन चाहन्छु परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म येशूको नाममा Aku mau ke
परमेश्वर पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु मसीह यीशुको नाउँमा त परमात्मा परमेश्वरलाई चिन्न पाउनु नै सबैभन्दा ठूलो गवाही रहेको छ हजुर त परमात्माको जब रोमी 10 को 9 अंकिकार जुन दिन देखि गरी त्यही दिनबाट मेरो शिर देखि पाउसम्म पाउ देखि शिर सम्मका शरीरका हर रोगहरू हरेक समस्याहरू पारिवारिक समस्या आर्थिक समस्या शारीरिक समस्या मानसिक समस्या भौतिक समस्या सारा समस्यालाई दूर गरेर आज परमात्मा परमेश्वरले समाधानको जीवन दिनु भएको छ आनन्दको मन दिनु भएको छ स्वस्थ जीवन दिनु भएको छ सुख शान्ति समृद्धि आनन्द दिनु भएको छ सारा रोगबाट अलग राख्नु भएको छ आफ्नो गवाही मैले धेरै पहिला पनि मैले शेयर गरि नै सकेको थिएँ तर नयाँ नयाँ जनहरू देखेको कारणले सबगर्मा आफ्नो गवाही पनि शेयर गर्न चाहन्छु कृपया ध्यान दिएर सुन्नु होला मेरो गवाही भन्नु पर्दा म सांसारिक अवस्थामा छदा शिरदेखि पाउसम्म अनगिन्ती रोग थियो टाउको नसाको रोग थियो समय समयमा बेहोस हुने गर्थे यति धेरै रिस उठ्थ्यो कि मलाई त्यो रिस उठेको बेलामा सबै सामान भाडाङ भुडाङ फुटाएर तोडफोड गरेर कसैले मलाई राम्रो अर्थी बुद्धि दिनुभयो भने नि अगाडि के छ त्यसैको झट्टामा हानिहाल्ने त्यस्तो शैतानले मलाई त्यतिसम्म गिराएको थियो
त घाँटीको टन्सिल बिग्रेको कारणले बीएनबी हस्पिटलले घाँटीको अपरेसन गर्नुपर्छ टन्सिल धेरै नै बिग्रिसकेको छ नत्र त क्यान्सर हुन सक्छ भनेर डेट पनि अनि रकम पनि फिक्स गरेर पठाउनु भएको थियो मेरो आवाज कति पनि निस्किदैन थियो पुरै इशाराले कुरा गर्नुपर्ने थोरै केटा मान्छेको जस्तो धुन्द्र आवाज आउने एनी टाइम तातो पानी मात्र पिउनु पर्ने यस्तो हालत थियो त पेटमा सिस थियो 6.8 एमएम को त्यो पेटको कारणले पनि धेरै नै दलदलमा त नसा हड्डी रगत मासु हरेक रोगै रोगमा थियो त जब परमेश्वर पिताको शरणमा आए यी सारा रोगहरूबाट परमेश्वरले मलाई छुटकारा दिनुभयो अपरेसन गर्नुपर्छ भनेको घाँटी पनि परमेश्वर पिता स्वयंले भित्र भित्रै अपरेसन गरेर भला चंगा पार्नुभयो आज जो आवाज छ जुन परमात्मा परमेश्वरले यति ठूलो गवाही प्रकट गर्नुभएको छ यो सबै परमेश्वर पिताको देन हो हजुर संसारिक अवस्थामा त कहाँ यसरी बोल्न सक्थे र यस्तो आवाज कस्तो होला मेरो ओरिजिनल आवाज भन्ने गर्थे त परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद घर परिवारमा पनि सम्पूर्णमा प्रेमको आत्मा दिनुभएको छ मेलमिलापको आत्मा दिनुभएको छ उन्नति प्रगति दिनुभएको छ परमेश्वरलाई करोडौं धन्यवाद गर्छु मसीह येशूको नाउँमा त परमात्मा परमेश्वर पिताले वचनद्वारा पनि बताउनु भएको छ कि मेरा प्यारा बच्चा मेरा छोरा छोरी वचनमा ध्यान देऊ वचनमा नै एकदमै अघि बढ ती वचन नजरबाट उम्किएर जान नदेऊ हृदयमा राखी छोड बच्चा किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति चाहिँ के हो त स्वास्थ्य हो भन्नुभएको छ परमात्मा परमेश्वरले तसर्थ सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो भन्नुभएको छ तसर्थ हाम्रो यो हृदय सदा सर्वदा सुरक्षित राखौँ पवित्र राखौँ निर्दोष बनाऊ जस्तो कि यो सानो बालकमा न रिस हुन्छ न घमण्ड हुन्छ न लोभ लालच नै हुन्छ होइन बच्चामा त्यस्तो यस्तो निर्दोष आत्मा भर्नु भएको छ पिताले हामी सबैले पनि त्यस्तै निर्दोष आत्मा गरौँ र निर्दोष भएर परमेश्वरको हर वचनलाई पालन गरौँ परमेश्वर पिताको आत्माबाट चलौँ तब परमात्मा परमेश्वरले हामीलाई बहुतायको जीवन दिनुभएको छ कुनै पनि कमी कमजोरीमा राख्नुभएको छैन कुनै पनि रोगमा समस्यामा हालतमा दलदलमा राख्नु भएको छैन परमेश्वर पिताले हामीलाई तुच्छ होइन संसारिक अवस्थामा तुच्छ भएकाहरूलाई पनि परमपिता परमेश्वरले आज उच्च बनाउनु भएको छ संसारिक अवस्थामा दुखी थियौँ भने आज परमेश्वर पिताले सुखी दिनुभएको छ धनी जीवन दिनुभएको छ होइन र हजुर त्यस्ता महान पिताको लागि एकफेर ताली बजाउ हजुर परमेश्वरको कुनै ठप्पा हुँदैन ध्यान दिएर सुन्नु होला है परमेश्वरको कुनै ठट्टा हुँदैन किनभने मानिसहरूले जे रोप्दछ नि त्यसैको कटनी पनि गर्नेछन् जसले आफ्नो पापमय स्वभावबाट पापमय स्वभावकै निम्ति रोप्दछ भने त्यसले चाहिँ आफ्नो पापमय स्वभावबाट सर्वनाशको कटनी गर्नेछ तर जसले आत्माको निम्ति रोप्दछ उसले अनन्त जीवनको कटनी गर्नेछ भन्नुभएको छ तसर्थ हामीले आत्माको लागि रोपौँ भौतिक सुख सुविधा नष्ट भएर जान्छ हाम्रो रङ रूप नष्ट भएर जान्छ होइन हजुर अहिले लगाएको लिपस्टिक गाजर टिका क्रिम भरि पखाल्नै पर्छ भोलि लाए देखिन्छ नलाए देखिँदैन होइन हजुर तर हाम्रो यो भित्र हृदय छ नि यति सुन्दर राखौँ कि त्यो सुन्दर हृदयद्वारा हामीले अनन्त जीवन प्राप्त गर्न सकौँ र हमेसा परमेश्वरको राज्यमा यस्तो मन दिउँ कि पिता मैले त उद्धार पाएँ मैले त आनन्द स्वस्थ जीवन खुसी जीवन पाएँ पिता मैले मात्रै पाएर भएन मेरो आफन्त टोल छरछिमेकी साथीभाइ इष्टमित्र सबैको हृदयले परमेश्वरको हृदयलाई चिनोस् परमेश्वरको हृदय परमेश्वरको आत्माद्वारा नै सबैले उद्धार पाउनु भएको होस् पिता यो आत्मा गरेर आफन्त सबैको लागि मागौँ र सुसमाचार सुनाऊ कम्तीमा दिनमा एकजनालाई परमेश्वर पिताको सुसमाचार सुनाऊ त जो व्यक्ति दलदलमा हुनुहुन्थ्यो हजुरको एक सुसमाचारले परमेश्वरको सत्य महिमा सत्य वचनमा
आउनु भयो हृदय आत्मादेखि विश्वास गर्नु भएर उहाँले उद्धार पाउनु भएपछि उहाँले त सुख शान्ति आनन्द पाउनु भयो भयो तर हजुरले सुनाउनु भएको सुसमाचार द्वारा हजुरलाई पनि परमेश्वरले परिपूर्ण आशीर्वाद बरसाई सक्नु भएको हुन्छ हजुरहरुको दिल दिमागलाई जाँचेर परमेश्वर पिताले आफ्नो बच्चालाई केको खाँचो छ केको घटी कमी छ केको जरुरत छ भनेर परिपूर्ण आशीर्वाद उन्नति प्रगति महिमा बरसाई सक्नु भएको हुनेछ किनभने परमेश्वरको वचन दुईधारी तरवार हुन्छ जो परमात्मा परमेश्वरको वचन हाम्रो नसा हड्डी रगत मासु हरेक अंग अंगलाई यहाँसम्म कि हाम्रो आत्मालाई पनि छेड्न सक्ने र हाम्रो दिल दिमागको कुरालाई पनि बुझ्न सक्ने परमेश्वर पिताको वचन हुन्छ तब त हाम्रो आत्मालाई छेड्नु भयो वचनले र आत्मामा भएको सारा फोहोर मैला रिसरागलाई हटाउनु भयो र पवित्र आत्मा दिनु भएको छ हाम्रो हड्डीलाई हाम्रो हर अंगलाई छेड्नु भयो तब त आज क्यान्सर जस्तो रोगबाट छुटकारा दिनु भएको छ हेपाटाइटिस जस्तो रोगलाई छुटकारा दिनु भएको छ प्रेसर सुगर थायराइड मुटुको हरेक अंग अंगमा भएका सारा रोगहरूलाई परमेश्वर पिताको वचन वचनले छेडेर वार पार गरेर सारा समस्याबाट परमात्माले समाधानमा राख्नु भएको छ हजुर तसर्थ मन हलक्कै बढाउनु हजुर जसको कोही छैन उसको त परमपिता परमेश्वर हुनुहुन्छ मेरो पासमा भलै आफन्तले साथ नदिएला मलाई सच्चाईमा गयो धर्म परिवर्तन गर्यो भनेर हेला गर्लान भलै मानिसहरूले साथ छोड्लान तर यति याद राख्नुहोस् कि हजुर आफूले दुध खुवाउँदै गरेको बच्चालाई एक आमाले छोडेर जालिन तर परमेश्वर पिताले हामीलाई कुनै पनि हालतमा छोड्नु हुने छैन भन्नु भएको छ तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस बच्चा म कुनै पनि रीतिले कुनै पनि तिथिले तिमीलाई छोड्ने छैन म तिमीहरूलाई त्याग्ने छैन भन्नु भएको छ परमेश्वर पिताले त यो वचनलाई हृदयमा बुनेर राख्नुहोस् र संसारका मान्छेले भनेको कुराबाट हामी अलग गरौँ किनभने वचनबाट पनि फेरि हामीले सम्झाउनु भएको छ कि हरेक व्यर्थका कुराहरू जो मनुष्यले गर्दछन् नि बच्चा न्यायको दिनमा त्यसले लेखा दिनै पर्नेछ भन्नुभएको छ त आज हामीलाई मनुष्यहरूले धर्ममा गयो भने पनि भनौँ होइन ए यो त यस्तै यो त सच्चाइमा जाने हरेक मिडियामा नराम्रा समाचारहरू संसारिकहरूले फैलाएको छ नि होइन तर त्यो त हाम्रो प्रचार प्रसार हो राम्रोको लागि हो अझ महिमा बढ्नको लागि हो अझ उन्नति प्रगतिको लागि हो तसर्थ भन्नेलाई भन्न दिनुहोस् आज जति पनि बोल्नु भएको छ जसले जस्तो व्यवहार गर्नुभएको छ नि हरेकको लेखा जोखा त परमेश्वर पिताले लेख्नु भएको छ न्यायको दिनमा मैले फल्लालाई यो भनिनँ यस्तो व्यवहार गरिन भन्न पाउने छँदै छैन किनकि परमेश्वरको दृष्टि मात्र सृष्टिको कुरा छलङ्ग छ केही कुरा पनि लुकेको छैन हजुर तसर्थ कुन दिन अन्तिम कुन भेट अन्तिम कुन बात अन्तिम कसैलाई थाहा छ छैन त जति दिन हामी रहन्छौँ यस पृथ्वीमा त्यति दिन यस शरीरमा एक थोपा रगत र एक मुठी सास छाउन्जेल परमपिता परमेश्वरको राज्य कहिले पनि छोड्ने छैन परमेश्वरको राज्यमा सदा सर्वदा अडा र खडा भएर परमेश्वरको महिमा गर्नेछु भनेर यो अठोट गर्नुहोस् यो आत्मालाई दरिलो गर्नुहोस् तब परमेश्वर पिताले हजुरहरूलाई अझ उच्च राख्नुहुनेछ हर वचन वचनबाट धुएर हजुरको हर पापलाई क्षमा गरिसक्नु भएको छ हर रोगबाट मुक्त गराएर आज स्वस्थ जीवन आनन्द जीवन दिइसक्नु भएको छ त परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसी येशूको नाउँमा त परमेश्वर पिता मलाई क्षमा गर्नुहोस् समयले नेटो काटिसकेको रहेछ त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसी येशूको नाउँमा आज परमात्मा परमेश्वर पिताको इच्छा योजना कि आज मलाई यस स्थानमा उपस्थित गराउनु भयो हालतलाई हेरेको थिएँ भने त्यो शैतानले पस्केको खानालाई देखेको थिएँ भने आज म यस स्थानमा आइपुग्ने थिइनँ हजुर बिहानको अवस्था त मेरो छुट्टै थियो होइन महिमामा नजाओस् महिमामा नजुटोस् यसको आत्मा कमजोर होस् भनेर बिहान शारीरिक अवस्था यस्तो बनाएको थियो कि म त्यो गलत अङ्गीकार गर्न पनि चाहिनँ तर त्यो समयमा मम्मीको मुख भएर बोल्नुभयो
छोरी नजाऊ त्यति टाडा सम्म किन जानु पर्यो त एतै जुटन त भनेर बोल्नु भाथ्यो यहाँ आउनको लागि रोकआउट को लागि कोहीको मुख भएर बोल्दो रहेछ कति चलाक्छ हैन त्यो पनि तर मलाई पनि त परमेश्वरले कमको त बनाउनु भएको छैन कमजोर हृदय त बनाउनु भएको छैन दरिलो आत्मा छ जति सुकै रोक्न खोजे पनि म त जाने हो भनेपछि हो हो जाने नै हो भनेर मन बनाए गाडीमा मस्तले सुतेर मन माने अन्य भाषा गर्दै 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 आए जब यो गेटबाट भित्र छिरे नि यति आनन्द भयो मलाई यति आनन्द भयो कि परमेश्वर पितालाई मैले करोड पटक धन्यवाद भने पनि पुग्दैन कि यति महान हुनुहुन्छ हाम्रो पिता अनि यस्तो महिमा नगर्ने हजुर कसैले रोक्यो भन्दैमा रोकिने सानो तिनो हालत पस्कियो शैतानले भन्दैमा हामीले त्यो शैतानले देखाएको बाटोलाई रोज्ने र हामीले होइन त परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु त परमात्माले यस समय मेरो दिल दिमागलाई यो मुखलाई इस्तेमाल गरेर जति पनि गवाई वचन शिक्षाहरू प्रकट गर्नुभयो यसै गवाई वचन शिक्षाद्वारा हजुरहरू सम्पूर्णलाई दबाई मिलिसकेको छ वचनले बचाइसकेको छ शिक्षाले सिकाइसक्नु भएको छ परमात्मा परमेश्वरको यसै वचनद्वारा हजुरको घर परिवारबाट दुःख कष्ट दरिद्रता पनि सारा समस्याहरूलाई परमेश्वरले हटाइसक्नु भएको छ र सुख शान्ति समृद्धि आनन्द स्वस्थमय जीवन हजुरहरूको सम्पूर्णको घर परिवारमा परमेश्वरले दिइसक्नु भएको छ दिन दुई गुना रात चार गुना उन्नति प्रगति महिमा आशीर्वाद र अनुग्रह हजुरमा परमेश्वरले दिइसक्नुभयो भन्दै हजुरहरू समक्षबाट म सृष्टि मुस्याको बिदा हुने अनुमति माग्न चाहन्छु हस्त नमस्ते म जुटेको त्यही सात आठ महिना भयो त्यही पनि अहिले तिन महिना भयो नजुटेको जाँदै समस्या पऱ्यो अनि यहाँ त्यसमा सन् पहिले संसारीमा हुँदाखेरि मेरो मुटुको समस्या थियो म दिल्ली गएको थिएँ दिल्ली मेरो नेपालमा चाहिँ अपरेसन नहुने भएर चाहिँ दुईवटा अपरेसन दिल्लीमा गर्नुपर्ने भएर चाहिँ मैले 27 लाख चाहिँ उही दिल्लीमा गरेर 5 महिना रेस्ट गरेर उहीँ बसेर आएँ जब अनि त्यहाँ गएर आइसकेपछि चाहिँ मैले ईश्वर चिनेँ ईश्वर पनि यहाँ सम्झना म्याम भाटमा आएर चाहिँ सबै थोक गरमसँगै उहाँले गरिदिनु भयो त्यसको लागि पनि सम्झना म्यामलाई मेरो नमस्कार गर्छु जब सम्झना म्यामले गरमसँगै गरिसकेपछि चाहिँ मलाई 2-3 महिना भएपछि चाहिँ मैले औषधिहरू पनि छोड्दै आएँ अनि असोजको चाहिँ 13-14 गते चाहिँ मेरो डेट थियो फेरि दोस्रो अपरेसनको अनि सो आइतबार पैसा बुझाएर चाहिँ बुधबारको चाहिँ मेरो नर्विक हस्पिटलमा अपरेसन थियो अनि नर्विक हस्पिटलमा चाहिँ मैले 9.5 लाख रुपियाँ चाहिँ बुझाएको अनि बुधबारको थियो अनि फेरि मङ्गलबार चाहिँ हाम्रो रिपोर्टको लागि हामी जानु पर्थ्यो र मैले ईश्वरमा एकदम गरेको थिएँ होइन एकदम विश्वास गरेको थिएँ अनि जब त्यो रिपोर्ट गर्न जाँदाखेरि चाहिँ मलाई डक्टरले के भन्नुभयो भने औषधि राम्रोसँग खानुभएछ हजुरले अहिले एकदम ठिक छ अपरेसन चाहिँ पछि सारौँ है भनेर चाहिँ मलाई एकदम गर्नुभयो अनि त्यहाँको जुन जब त्यहाँ डक्टरसँग डक्टर रूपकसँग चाहिँ मैले एकदम गरेँ अनि डक्टरले के भन्नु भने उहाँको बहिनी चाहिँ यहाँ उच्च यहाँ उसमा इमाटोलमा जुट्नु हुँदो रहेछ उहाँले के भन्नु भने म्याम हजुर सबै गर्छन् तपाईँ एकचोटि सजाय पनि जानु न भन्नुभयो नर्विकै डक्टरले अनि त्यहाँबाट चाहिँ म यहाँ नम्बर फेरि मलाई चाहिँ उहीँ बागलुङबाट चाहिँ सम्झना म्याम हजुरको दिनुभयो अनि मैले उहाँकै बहिनीबाटै पाएँ अनि आएर अहिले सबै थोक गर्दाखेरि चाहिँ मलाई त्यतिखेर 9.5 लाख बुझाएको मान्छे भोलिपल्ट अपरेसनको लागि तयार हुनुपर्ने मान्छे जाँदाखेरि चाहिँ रिपोर्टमा के भयो भने एकदम राम्रो आएछ धन्यवाद राम्रो आएछ अनि डक्टरले भन्नुभयो यो अपरेसन अहिले नगरौँ पछि गरौँला पछि हेरौँला भन्नुभयो अनि त्यहाँबाट आएँ मेरो पैसा पनि फिर्ता भयो 9.5 लाख रुपियाँ फिर्ता भयो अनि अहिले म अहिले म कुनै औषधि पनि खान्न 13,566 रुपियाँको औषधि खान्थेँ अहिले म कुनै औषधि पनि खान्न थाइरोइड पनि थियो सबै थियो अहिले मैले सबै औषधि छोडिसकेँ अहिले ईश्वरमा एकदम गरेको छु अहिले के पनि हुँदैन औषधि कुनै पनि खाएको थिएन डक्टरले त भन्नुभयो औषधिले एकदम काम गरेर रहेछ र ठिक भएको भन्नुभएको छ अनि अस्ति पनि म फेरि चेक गर्न गएँ अस्ति जाँदा पनि पर्दैन तपाईँले अपरेसन गर्नु भन्नुभयो डक्टरले त्यसमा पनि ईश्वरलाई धन्यवाद छ नि अनि एउटा अर्को दबाई जोड्न चाहन्छु मेरो श्रीमानको चाहिँ यो दसैँ अगाडि भदौतिर खुट्टा भदौ सानो अन्तिममा चाहिँ उहाँ क्यासिन छ हाम्रो सानो त्यहाँ गएर आउँदाखेरि चाहिँ 10 बजे चाहिँ अर्को बाइकले हानेर खुट्टा भाँचिएछ 3 ठाउँै भाँचिएछ अनि मलाई फोन गर्नुभयो दाइको छोरी फेरि सुत्केरी आइरहे म घरमै थिएँ
अनि फोन गर्नु भछ मम्मी कहाँ छ भने अनि मम्मी उता छिन् किचन भन्छ अनि उले के भयो भन्दाखेरि मलाई भन्नु भनेछ मलाई भन्नु भयो अनि के भयो हजुरले भनेको त मेरो त खुट्टा भाचेर म त टमा ल्याए मलाई त भन्नु म सुइया गए टमा जाँदाखेरि अनि त्यहाँबाट उहाँलाई ल्याइसकेर चाहिँ अनि त्यहाँ एक्सरेहरु गर्दाखेरि तीन ठाउँमाको खुट्टा भाचेको अनि मैले भने उहाँले भन्नुभयो भर्ना बस्नुपर्छ तपाईँको त अपरेसन एकदम ठुलो अपरेसन हुन्छ उहाँले के भन्नु होइन म त डक्टर नर्सकै अरे के भन्नु म त ईश्वरमा जुटिया मान्छे मलाई म्याम हजुरलाई फोन लगाइदेऊ म म्याम हजुरले चङ्गाइ गरेपछि म ठिक हुन्छु भन्नु अनि मैले चाहिँ उहाँ म्याम हजुरलाई फोन लगाइदिइहालेँ अनि लगाउँदाखेरि उहाँले म्याम हजुरले चङ्गाइ दिनुभयो चङ्गाइपछि उसले ऊ गर्नुभयो उहाँ नर्सहरू टन्नै हुनुहुन्थ्यो छोडेर आएँ अनि मैले होस् अब आज चाहिँ बस्नु तपाईँ भोलि चाहिँ म आउँछु खाना लिएर अपरेसन गर्नु म अब त्यत्रो जुटिया मान्छे पनि अनि म आउँछु भन्दाखेरि त उहाँ त भोलिपल्ट अपरेसन गर्न भर्ना हुनुपर्ने म गेटमा खाना लिएर निस्केँ उहाँ त ट्याक्सीमा आइसक्नुभएछ त्यसो अहिले उहाँले तिन ठाउँ भाँचेको खुट्टा अपरेसन गर्नु भने ईश्वरमा एकदम कनेक्ट भएर बस्नु भएको छ अहिले ठिक छ क्यासमा जाने आउने गर्नुभएको छ त्यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु यसमा सिक्न मेरो गवाईले हजुरहरूलाई दबाई होस् हजुरहरूको गवाईले मलाई दबाई भयो भने जान्छु धन्यवाद ईश्वर